नेपाल मानव विकास सूचाङ्क एसडिआईको 147 स्थानमा रहेको संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले जनाएको छ। सन् 1990 2018 नेपालको एसडिआईमा औसत 0.52% सुधार देखिएको छ। कर्णालीको राजधानी वीरेन्द्रनगरमा मङ्गलबार युएनडिपी र मध्यपश्चिमाञ्चल विश्वविद्यालयको साझेदारीमा एक कार्यक्रमका बीच मानव विकास प्रतिवेदन 2019 सार्वजनिक गरिएको हो। सार्वजनिक गरेको प्रतिवेदन अनुसार दक्षिण एसियाको एसडिआईमा नेपालभन्दा भारत, भुटान र बङ्गलादेश अगाडि छन्। प्रतिवेदनमा कुल 189 देशको सूचाङ्क समावेश गरिएको छ। प्रतिवेदन सार्वजनिक गर्दै कर्णाली सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले नेपाल अहिले दिगो विकास लक्ष्य पुरा गर्नेतर्फ लागेको बताउनु भयो। मन्त्री भण्डारीले कर्णालीको सूचाङ्क सार्वजनिक भए कर्णालीको समृद्धिको आकाङ्क्षालाई पुरा गर्न सहज हुने उल्लेख गर्नुभयो। मन्त्री भण्डारीले युएनडिपीले सङ्कलन गर्न लागेको तथ्याङ्क वैज्ञानिक र व्यवहारिक बनाउन समेत आग्रह गर्नुभयो। अझै उहाँले रिसर्च गर्दै हुनुहुन्छ, यहाँका इन्डेक्सहरू अझ मूर्त ढङ्गले चाहिँ सार्वजनिक हुने नै छन्। त्यसो भयो भने हामीलाई कर्णाली प्रदेशको समृद्धिको आकाङ्क्षालाई हामीले ड्राइभ गर्न, सम्बोधन गर्नका निम्ति त्यसले चाहिँ योगदान गर्नेछ। त्यो कच्चा पदार्थका रूपमा हामी त्यसलाई चाहिँ उपयोग गर्नेछौँ। अहिले हामी अँध्यारोमा छामछाम छुमछुम भइरहेको छ। हामीसँग वास्तवमा प्लानिङ गर्नका लागि आगामी चाहिँ समृद्धिको यात्रालाई हामीले चाहिँ तपाईँको निर्दिष्ट बिन्दुमा पुर्याउनका निम्ति हामीलाई अहिले निकै जटिल छ। अब आगामी दिनमा जसरी युएनडिपीले यो प्रादेशिक यो सूचकहरू प्रतिवेदन जसरी उहाँलाई तयार गर्दैछ, यो अझै वैज्ञानिक होस् र हामीलाई समृद्धि हासिल गर्नका निम्ति त्यसले चाहिँ कच्चा पदार्थको भूमिका निर्वाह गरोस्। कार्यक्रममा 4 जानकारहरूलाई राखेर विभिन्न विषयमा छलफल पनि गरिएको थियो। छलफलमा भाग लिँदै मध्यपश्चिमाञ्चल विश्वविद्यालय कानुन संकायका उपप्राध्यापक सुजन पन्तले कर्णाली पछि पर्नुको प्रमुख कारण यहाँको भौगोलिक विकटता, शिक्षा, स्वास्थ्य र सामाजिक कुप्रथा लगायतका विषयहरूमा नीतिगत सुधार हुनुपर्ने बताउनु भयो। एउटा भौगोलिक रूपमा पनि हामी पछाडि पर्यो। अब आर्थिक विकास त हाम्रोमा शून्य प्राय छ। अब अहिले आयो के अरे आधारभूत शिक्षामा चाहिँ हामी अगाडि छौँ भन्ने कुरा आयो। अब हेल्थको कुरा गरिसाध्य छैन। जातीय छुवाछुतको कानुन बनाउनु पर्छ, होइन तपाईँको छाउपट्टिको लाइसेन्स सजाय गर्छु भनेर कानुन बनाएर बस्नु पर्छ, नियन्त्रण गरेर हेर्नु परिरहेछ। हेडमास्टरकै घरमा छाउखुट भनेर आइरहेछ, समस्या छ नि हाम्रोमा पनि, होइन। अब औद्योगिक विकास त करिब करिब 52 ठपै ठपै नै भएको अवस्था हो, बल्ल अलिअलि केही हुन लाग्छ, होइन। कानुन सबै छ, इम्प्लिमेन्टेसन पार्ट एकदमै फितलो छ हाम्रोमा। इम्प्लिमेन्ट फन्डामेन्टल राइट दिएर मात्र हुँदैन, फन्डामेन्टल राइटको आफैमा हात खुट्टा केही पनि हुँदैन। अब त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, प्रोपर कानुन छ कि छैन भन्ने पनि कुरा होला। त्यस्तै महिला अधिकारकर्मी तथा सञ्चारकर्मी टिका विष्टले कर्णालीमा लैङ्गिक असमानता, बालविवाह, जबरजस्ती करडी, लिङ्ग पहिचान गरी गरिने भ्रूण हत्या, जातीय छुवाछुत लगायतका असमानता व्याप्त रहेको बताउनु भयो। लैङ्गिक असमानता हाम्रो प्रदेशमा व्याप्त रहेको कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। जबरजस्ती करनी होस्, बाल विवाह, बहुविवाह, महिला हिंसा, कार्यक्षेत्रमा हुने यौन हिंसा, यी यावत हिंसाबाट चाहिँ महिलाहरू नै प्रताडित हुनुपर्ने अवस्था छ, जो लैङ्गिक हिंसा नै यसले चाहिँ प्रतिनिधित्व गर्दछ। परिवारको, समाजको प्रतिष्ठा, इज्जतको पहरेदारीको रूपमा महिलाले नै ध्यान दिनुपर्ने जुन खालको परम्परा छ, त्यसले गर्दा महिलाहरू असाध्यै पीडामा परिरहेका छन्। सम्पत्तिमा कानुनी रूपमा हक सुनिश्चित छ, तर हाम्रा आमा बुवा दाजुभाइहरू चाहिँ अझै पनि छोरीलाई सम्पत्ति दिनका निम्ति उहाँहरू तयार हुनुहुन्न। असाध्यै दुःखलाग्दो कुरा यहाँ छ कि भ्रूण पहिचान गरेर हामीले छोरीलाई गर्भमै मार्छौँ, त्योभन्दा लैङ्गिक विभेदको कहाली लाग्दो अवस्था अरू के उदाहरण दिउँ यहाँहरू सामु। त्यस्तै पत्रकार महासङ्घ सुर्खेतका अध्यक्ष गणेश कञ्चन भारतीले सूचना र प्रविधिमा भएको तीव्र विकासको विकसित मुलुकले ठुलो लाभ लिइरहेको भन्दै नयाँ प्रविधिको उच्चतम प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष भारतीले सञ्चार माध्यमहरूले पनि यस क्षेत्रको सूचना प्रवाह सुशासनमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको उल्लेख गर्नुभयो। र टेक्नोलोजीको कुरा गर्दा हाम्रोमा जस्तो अहिले चाहिँ इन्टरनेटको एक्सेस भन्दा इन्टरनेट 40% प्रयोग गर्छन् भन्ने रहेछ, तर सहज प्रकारको इन्टरनेट एक्सेस भनेको झन्डै 17-18%। अब चाहिँ गर्नुपर्ने धेरै छ। त्यसका लागि फेरि चाहिने के रहेछ भने सबभन्दा ठुलो कुरा इलेक्ट्रिसिटीको कुरा रहेछ। टेक्नोलोजीको युज गर्दा इलेक्ट्रिसिटीको कुरा गर्दा हिजो अस्तिसम्म हामी झन्डै 1.5 महिना 3.5-4% मात्रै इलेक्ट्रिसिटी हामीले उत्पादन गरेर छौँ कर्णाली प्रोभिन्सले। टेक्नोलोजीमा हामी जान अलि तत्कालै सम्भावना छैन। मिडियाको कुरा गर्नुहुन्छ भने हामी अहिले पनि भने अरू सबै सूचकमा पछाडि परे, जस्तै मिडियाको कुरा पनि। अब नेसनल स्तरका मिडियाको पहुँच गरेको सुर्खेतले समग्र रूपमा 60% होल्ड गर्छ। अरू तपाईँ हुम्लाबाट अहिले न्युज पठाउनु पर्यो भने किफ्याक्स गर्नु पर्यो, इन्टरनेट कुर्नालाई 1 घन्टा यसरी घुमिराख्ने अवस्था छ, अथवा मुगुको कुरा पनि त्यही हो। 7 प्रदेशमा मङ्गलबार प्रतिवेदन सार्वजनिक गरिएको हो। विगतको तुलनामा नेपालले शिक्षामा केही प्रगति गरेको टिप्पणी प्रतिवेदनमा गरिएको छ।